राम्रो बाटोमा चाहिँ दौडिन्छ, नराम्रो बाटो भाग्नु पर्ने कहिले हुँदैन ल। सेवा मात्रै हुन्छ हुन्छ, तपाईँ राम्रो सेवा गर्नुहोस् त्यति नै हो, हाम्रोबाट आशीर्वाद छ ल। हुन्छ ल, हुन्छ गणपति तुम हवा महे कविम कवीनाम उपवस्त वस्त्रमं ज्येष्ठराजं ब्रह्मण ब्रह्मणस्पत आन श्रृण्वन्नो दिभिः सीदसादनम् प्रणो देवी सरस्वती बाजेर्विर्वाजिनीवती दीनामावित्र्यवतु गणेशाय नमः सरस्वत्यै नमः श्रीगुरुभ्यो नमः हरि ॐ भूर्भुवस्वः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् ॐ भूर्भुवस्वः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् ॐ भूर्भुवस्वः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् ॐ शान्ति शान्ति शान्तिः। आमा चाहिँ नक्सा खिचौँ म र मेरो हुन्छ म र मेरो हाम्रो क्यान्डिडेट एकताल उहाँलाई देखाउ चिनाउनु भयो नि त खिच्यो आमा जान्छ ल। किन अप्ठ्यारो मानेको दाजु दाजु आउनुहोस् न त बहिनीलाई दिनु, बहिनी र मलाई छक छक दिनुहोस्। मम्मी त आएन आज ल समीर जाउ न तिमी चाहिँ सिम्बल लगाउँछौ के हो भन्नुहोस् त सिम्बल छोरा छोरी नाता नातिनी है ल भविष्य ल दार्जिलिङको ए अन्त यति बजी उठेको ल ओके काम मेरो आमा गाउँको आमा मेरो
हुन्छ थ्याङ्क यू थ्याङ्क यू ए भाउ एक सौ ताल हालिदिन्छौँ पर्दैन होला दाजु तिम्रो नाम चाहिँ के हो दाजु दादा भाउजू हाम्रो क्यान्डिडेट उहाँ है हाम्रो चिनो यो होला योपालि दार्जिलिङ एक चान्स हो त्यस्तै छ दार्जिलिङ है मेरो साथी lots of love love you but let's see that okay okay go la come यो चाहिँ कुन चाहिँ वार्ड नम्बर अब तपाईँको त टाइप हाम्रो त 28 हो त हजुर ए 27 हो अब च्याङ्गो त माथि जुङ है घर छ तँ सबै जुन हुन्छ है ल अनि यहाँ हाम्रो बहिनी हुन्छ ल अनि यो छोरा छोरी सिम्बल भनिदिनुहुन्छ हुन्छ कहाँ जानु हजुर यो मम हो
डिस्टर्ब गरे हामीले ल हुन्छ हामी मेरो बहिनी चाहिँ हजुर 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 आमा यो हो चिन हो हजुर हजुर हुन्छ आशिष दिनु हुन्छ कंग्रेचुलेसन भनिहाले त ल धन्यवाद के छ पढाइ जो एक दिनोस है ए ल गुड गुड भाइ यहाँ यहाँ पनि यहाँ त दौरोपी बहिनी आउनु बहिनी बाहिर बस्नेहरूको लागि गर्दैछ ओके म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटी राम्रो भयो भने कमाल हो तपाईँ सबै यहीँ त ठोकिन्छ पढाइको लागि दबाई पानीको लागि विल यु हेल्प अस टु चेन्ज दार्जिलिङ ल कुन चाहिँ इयर हो म कुसुमै आउँछु आएको छु हामी आएको छु तिमीलाई थाहा छैन हाम्रो पार्टी हो ल हाम्रो पार्टी ल ल ल ल किनभने हाम्रो आमाहरूले अफोर्ड गर्नु सक्दैन विल हेल्प अस सिङ डान्सिङ ल ओके ल युथ फर डान्सिङ Thank you.
सेवा गर्छौ ल पैसा तोड्दैनौ ल ओके छोरा छोरी नाता नातिनी सिम्बलै हो हाम्रो छोरा छोरी नाता नातिको भविष्य केही पर्दैन सोह्र सत्र उसले सबै खाइदिनुपर्छ कब्जा गर्नुपर्छ आम जनताले अब आम जनताले ल त्यसको लागि तपाईँहरूको सहायता चाहिँ छ सहायता के हो तपाईँहरूको ठुलो होइन 27 तारिक गएर यसरी भोट हाल्नुभएको छ अनि हामी हामी भाग्दैनौँ कहाँ भाग्नु नि यत्रो ठुलो दोकान छ कहाँ भाग्नु विस्थापित हुनु सक्दिनँ नि घरको छोरी पनि रहेछ त हुन्छ लागि परेको छौ नयाँ सोच विचार नयाँ विजन नयाँ युग राज्य चाहिँ नेताहरूको लिडरसिप चाहिँ सर्भेन्ट लिडरसिप सर्भेन्ट सेवा गर्ने लिडरसिप र हाम्रो सिम्बल पनि के छ कसले चुज गरेको थियो होला छोराछोरी नाता नातिनीको सिम्बल के हो यो वाट डज इट रिप्रेजेन्ट हाम्रो भविष्य आजको दिनमा म थर्ड जेनेरेसन दार्जिलिङको नागरिक हो छोराछोरी नाता नातिनी यहाँ बस्ने इच्छा गर्दैन जस्तो मलाई लाग्छ संसार कहाँ पुगिसक्यो दार्जिलिङका दार्जिलिङको गति पहिला तपाईँहरू जान्दै भन्नुहोस् न आएन दार्जिलिङको गति अरू के थियो दार्जिलिङ के थियो सिक्किम लाइट एन्टी लाइट सिक्किम के थियो गान्तोक सिलगढी राज्यकै कुरा गऱ्यो भने अर्को विदेश भूभागमा काठमाडौँ के थियो काठमाडौँमा यहाँको हाम्रो गायकहरू होइन लेखकहरू काठमाडौँ नपुगेको भए नेपाल नपुगेको भए त्यहाँको सङ्गीतको क्षेत्र लिटरेचरको क्षेत्रमा कस्तो अधिकार हुन्थ्यो होला दार्जिलिङ पहिला कस्तो कस्तो थिङ्कर्सहरू थियो हाम्रो अम्बेदकर भनौँ हाम्रो नेल्सन मण्डेला भनौँ त्यो समयमा थियो हामीले सुन्नु पाएकोमा त्यति बेला हाम्रो पार्टीले भनिन्छ नि यस्तो दुःख थियो उत्यो पनि लाग्थ्यो यहाँ फ्यामिन जस्तो लाग्थ्यो फ्यामिन तपाईँ बहिनी फ्यामिन लाग्थ्यो तर हाम्रो सोच विचार हामी गरिबी नै भए हाम्रो घरमा गाँसको दुःख नै भए हाम्रो सोच विचार हाम्रो लिडरसिप आइबी सर जस्तो मदन तामाङज्यू जस्तो यो सबै त्यो खाले लिडरसिप थियो अनिकाल लाग्ने समयमै यहाँ यो क्षेत्रमा अनिकाल लाग्थ्यो गरिबी थियो सोच विचार कहाँ थियो आजको दिन हामी सेल्फिस भएको छौँ घर घरमा कतिवटा चिज छ होला तर हाम्रो नेतृत्व हेर्नुहोस् त हुलमा दङ्गा फसादमा जन्मेको नेताहरू मात्रै हुलमा हामी चाहन्छौँ यो नयाँ युगमा यो हाम्रो जुन चाहिँ समाजको प्रब्लमहरू छ गरिबभन्दा गरिब अवस्था बिमारीहरूको घरहरूबाट जो विद्यार्थीहरू तिनजना छोरी एकैजना मात्रै पढाउनु सक्ने आमाहरूको घरबाट जन्मेको नेतृत्वको खाँचो छ जस्तो लाग्छ अब दार्जिलिङलाई अनि योपालि हाम्रो सिम्बलमा छोराछोरी बाजे बोजूको लागि नाता नातिनी आउँदो
जस्तै हामी थर्ड जेनेरेसन फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसन म दार्जिलिङमा म त पहिला पेदोङमा सिक्स सेभेन जेनेरेसन त्यहाँदेखि दार्जिलिङमा तिन जेनेरेसन छोराछोरी नाता नातिनी आजको दिन विस्थापित छैन यहाँ काम रोजगार के छैन सो हामीले यो नयाँ पोजिटिभ सोचाइ दार्जिलिङ संसारको सबसे राम्रो ठाउँ भनेर हामी काम गरिरहेको छौँ मेरो बहिनी यो सत्ताइस नम्बर सत्ताइस नम्बरमा मेरो बहिनी र हामी सेवा गर्नु निक्लिरहेछौँ बहिनीले कति राम्रो एउटा पूजा पाठ गरेर आज हामी उहाँको घर दैलो यो वार्डको जान्दैछौँ कतिवटा घरमा बन्द छ कतिवटा घर नपुग्नु सक्ला म र बहिनी लगातार आउँछ हाम्रो भिजन बाँड्नु सिम्बल बाँड्नु पोस्टर लगाउनु म कतिवटा घरमा आफै आउनु सकेन भने प्लिज माइन्ड नगर्ने किन मेरो कार्डमा बत्तिसवटा वार्ड छ बत्तिसवटा मान्छेको दुःख बुझ्नु म बुझ्नुपर्छ धन्यवाद दाजु विशेष एउटा प्रश्न राख्न चाहन्छु है जति पनि अहिले राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूले समस्याको समाधान त गर्छौँ भन्नु भइरहेको छ तर प्रायः जसो हामीले देख्नुमा आउँदाखेरि पर्दा अगाडिको समस्याहरूको मात्रै समाधान गर्छौँ भन्ने भइरहेको छ पर्दा पछाडि पनि थुप्रै समस्याहरू छ जो कि सायद मैले त्यो पर्दा पछाडिको कुरोहरू सायद तपाईँलाई यहाँनिर भन्नु पर्दैन तपाईँले बुझ्नुभयो है यो सबै समस्यालाई कस्तो प्रकारले तपाईँले अघि लाने सोच्नुभएको छ यो पनि पर्दा पछाडि भन्नाले जस्तो कि अब बेरोजगारै भनौँ होइन जस्तो अघि तपाईँले पनि निकालिहाल्नुभयो कि दार्जिलिङ पाहाडमा थुप्रो कला क्षेत्र साहित्य स्पोर्ट्स होइन विभिन्न विभागका ट्यालेन्टहरू छ है जो कि अहिलेसम्म टेवा पाउन सकेको छैन एउटा कुरो यहाँनिर अहिले कुनै पनि सङ्गीतकार अथवा गायक होइन कलाकारको कुनै पनि एउटा म्युजिक भिडियो अथवा कुनै पनि बनिन्छ भने यहाँनिर चौरस्तामा देखाउनुको निम्ति पैसा पेड गर्नुपर्ने हुन्छ नत्र भने त क्षेत्रीय कलाकारको निम्ति त्यो फ्री अफ कस्ट गरिदिएको हुनुपर्ने हो नि होइन तर यो यस्तो यस्तो मसिनो मसिनो कुराहरू पनि अहिलेसम्म कसैले हेरिदिएको छैन बहुत कुरा छ अनि हाम्रो अरू विपक्षी दलले म्युनिसिपालिटी चाहिँ ट्रेड लाइसेन्स र बर्थ सर्टिफिकेट र इत्यादिको कुरा गर्छ अर्को कुरा यसको भिजन डकुमेन्ट आज बेलुका म लाइभ आएर निकाल्दैछु टोटल भिजन डकुमेन्ट यसमा 12-13-14 बुदा छ इम्प्लोइमेन्ट बेरोजगारदेखि लिएर आर्ट्स एन्ड कल्चर होइन हाम्रो टुरिज्म इम्प्लोइमेन्ट यो सबै हाम्रो लागि यो सबै हाम्रो लागि म्युनिसिपालिटी भनेको एउटा मिनी स्टेट हो यो ट्रेड लाइसेन्स र उनीहरूले भनेको त्यो बत्तीको अनि उत्यो मात्रै भनेको जिटिएको अग्रिमेन्ट कत्रो छ यत्रो छ म्युनिसिपालिटी बेङ्गल म्युनिसिपालिटी एक्ट भनेको यत्रो मोटो किताब छ 3 महिना लाग्यो हाम्रो टिमलाई अध्ययन गर्नु अनि म्युनिसिपालिटीले चाहिँ म आजको दिनमा बुझ्दाखेरि चाहिँ विगतको नेताहरूले चाहिँ पञ्चायत संवैधानिक व्यवस्थालाई डामाडोल बनाउनु चाहिँ लालकोठी आफू क्या आफू क्षमता चाहिँ एकदमै बढोस् भनेर पञ्चायत डामाडोल म्युनिसिपालिटीलाई उड्दैन किनभने लालकोठी चाहिँ सधैँभरि सर्वोपरि यो होइन म्युनिसिपालिटी लालकोठीदेखि मुक्त छ के जिटिएको हस्तक्षेप छैन अग्रिमेन्टमा हेरेर जिटिएले पैसा दियो भने दियो दिएन भने दिएन हामी म्युनिसिपालिटी दार्जिलिङ जितेर मिरिक कालिम्पोङ खरसाङ पनि जित्छौँ अनि आफ्नो आर्थिक जुन चाहिँ फाइनेन्सियल यो प्रब्लम्सहरू छ पैसा म्युनिसिपालिटीमा छ भने मालिक को म्युनिसिपालिटीले पैसा बनाउनु थाल्यो भने मालिक को अझै एडवर हो यहाँ मेरो बहिनी हो यहाँ मेरो यहाँ दिदी हो होइन म्युनिसिपालिटीमा पैसा भनेको नागरिकहरूको निम्ति सो पैसा इज इम्पोर्टेन्ट फर हाम्रो यो जुन चाहिँ डामाडोल अवस्था तर ट्याक्सै उठाउनु दिन्थेन पहिला ट्याक्स टुरिस्ट ट्याक्सको कुरा गर्दाखेरि त्यस्ताको चेयरम्यानले भन्यो अरे आमामामा हामी त त्यो चन्दा माग्ने मान्छेहरू जस्तो देख्छ होइन नि त यसमा सोच विचार हामीले बद्लिनुपर्छ अनि म एउटै कुरा गर्छु क्षेत्रीय दल भन्दैछ नि आजको दिनमा सबैजना टिएमसी अनि कतिजना बिजेपीमा छ बाहिर होस् पर्दा पछाडि होस् सबैमा अनि जबसम्म राज्य कि केन्द्रको सरकारहरूसँग कठपुतलीहरू भएर जस्तो बस्छ यो क्षेत्रीयता उनीहरूले जुन चाहिँ भन्दैछ नि बस्दैन भोटभन्दा भोट बसभन्दा बस वेलकम वेलकम भनेर बाटोमा निक्लिनुपर्छ मन्त्रीहरू आउँदा क्षेत्रीय दल हो मुख्यमन्त्री आउँदाखेरि आमा कहाँ कहाँ हिँड्नुपर्छ भेट्नुको लागि मात्रै मेरा बन्धु भन्दाखेरि आमा गजक्क आफो मेरो लागि हाम्रो पार्टीको लागि के हो
শিশু মমতা ব্যানার্জি আমার বন্ধু নয়, আমার চিফ মিনিস্টার, টিএমসি কা চিফ মিনিস্টার হয় না, সবাই জানা চিফ মিনিস্টার বন্ধু ভন্দা তা গজক্ক यो क्षेत्रीयता बचाउनु पर्छ। अनि क्षेत्रीयता आजको दिनमा एबिजिएल को भाइहरुले गर्दैछ, तर उहाँले एउटा क्यान्डिडेट मध्ये उठायो 32 वटा क्षेत्रीय दार्जिलिङ बजार यो 32 वटा वार्डबाट जन्मेको केटा केटीहरु हामी हो। 32 वटा वार्डमा माया गर्ने चौरस्ताको घोडा बच्चा घोडाहरूसँग सानोमा खेल्ने त्यो केटाहरू हो। गल्ली गल्लीमा गएर हामी डान्सिङ बचाउनु, डान्सिङको माया हामीलाई कसले नसिकाए हुन्छ। नौ तला आठ तला बनाएर चेयरम्यान भएर चार चारजना चेयरम्यान विगतको दिनमा त्यही पार्टीको के चाहिँ गर्यो, रिपोर्ट कार्ड के हो उनीहरूको, रिपोर्ट कार्ड देखाओस्। हाम्रो भिजन आज बेलुका लाइभ सेयर गर्छ। थ्याङ्क यू।